गायक रामकृष्ण ढकालले आफू पत्नी निलमसँगै रहेको बताएका छन्। हामी सधैँ झैं हाँसी खुसी परिवारसँगै छौं, हाम्रो सम्बन्धमा कुनै चिसो आएको छैन, रामकृष्णले बिहिबार आफ्नो फेसबुक पेजमा लेखेका छन्। नेपाली गीत संगीत क्षेत्रमा मलाई अनवरत रूपमा हिँडिरहन प्रेरणा हौसला र हिम्मत दिने अर्को पाटो मेरी श्रीमती निलम हुन्। उनले निलमलाई जोडेर एक महिलाप्रति न्यूनतम सम्मान समेत नराखी अनुमानका फरमा चरित्र हत्या हुने गरी समाचार आएको भन्दै अगाडि लेखेका छन्। सार्वजनिक चासो विषय बन्दा बन्दै पनि सबैका आआफ्नै पारिवारिक विषय हुन्छन्, जुन नितान्त व्यक्तिगत हुन्छन्। व्यक्तिगत विषयमा टिप्पणी त्यसमा पनि नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई कति मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने विषय हो। उनले यो कुरा फेसबुक स्ट्याटस मार्फत यसरी लेखेका छन्। मैले आफूले आफ्नो बोध भएदेखि नै गाउन थालेको हुँ। कति गाए त्यो अङ्कमा गनेको पनि छैन। जीवनको यो लामो अन्तरालमा मैले कति दर्शक श्रोता कमाए भन्ने कुराको कहिले लेखाजोखा गरिन। तर समय यस्तो ठाउँमा आएर अडिदियो कि हिजोदेखि नेपाली मिडियाले मेरो पारिवारिक विषयलाई शीर्ष समाचार बनाएदेखि मलाई मेरा आफन्त आलोचक र प्रशंसक कति रहेछन् भन्ने कुराको आभास भएको छ। सम्पूर्ण दर्शक श्रोताप्रति सधैँ कृतज्ञ छु र रहिरहनेछु। पछिल्लो समय जसरी मिडियामा म र मेरो जीवन संगिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनेका छन्, ती सबै मेरो परिवारको आत्मसम्मान विपरीत छन्। त्यसैले समाचारलाई विश्वास गरी मेरो परिवार प्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिनु हुन सबैमा अनुरोध गर्दछु। विशेष गरी मेरी श्रीमती निलमलाई जोडेर एक महिला प्रति न्यूनतम सम्मान समेतको ख्याल नराखी अत्यन्त निम्र स्तरमा उत्रिएर अनुमानका भरमा कपुल कल्पित भ्रामक अड्कलबाजी र ठोकुवा गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद प्रकट गर्दछु। सार्वजनिक चासोको विषय बन्दा बन्दै पनि सबैका आआफ्नै पारिवारिक विषय हुन्छन्, जुन नितान्त व्यक्तिगत हुन्छन्। व्यक्तिगत विषयमा टिप्पणी त्यसमा पनि नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई पनि मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने विषय हो। यसर्थ म प्रति चासो देखाउनु हुने मेरा सम्पूर्ण दर्शक र श्रोतालाई यति कुरा प्रष्ट पार्न चाहन्छु कि आज म जे छु त्यो सबै तपाईँ सम्पूर्ण दर्शक र श्रोताका कारण छु। तर नेपाली गीत सङ्गीत क्षेत्रमा मलाई अनवरत रूपमा हिँडिरहन प्रेरणा हौसला र हिम्मत दिने अर्को पाटो मेरी श्रीमती निलम हुन्। हामी सधैँ झैं हाँसी खुसी परिवारमा सँगै छौँ। हाम्रो सम्बन्धमा कुनै चिसो आएको छैन। आशा छ तपाईँको माया रहिरहनेछ। दर्शकबिन यिनले यो कुरा आफ्नो फेसबुक स्ट्याटस मार्फत लेखेका थिए। तर काठमाडौँ जिल्ला अदालतले भने ढकाल दम्पत्य बीच सम्बन्ध विच्छेद भएको जनाएको थियो। अदालतको उक्त जानकारीपछि रामकृष्ण र निलम बीचको सम्बन्ध विच्छेदको खबर सञ्चार माध्यमहरूमा भाइरल भएको थियो। सम्बन्ध विच्छेद घटनाका कारण भाइरल बनेका चर्चित गायक रामकृष्ण ढकालकी पत्नी निलम शाहले जस्तो सुकै समस्यालाई सामना गर्न आफ्नो परिवार बोलिरहेको बताएकी छन्। आफ्नो इन्स्टाग्राममा पारिवारिक फोटो पोस्ट गर्दै यस्तो बताएकी हुन्।